हेलो गाइस, तपाईलाई तपाईको युट्युब च्यानल एमबी ग्रुप अफ ट्युटोरियल अनलाइनमा स्वागत छ। म एम बाबु शाह आज तपाईहरुको बीच ब्लडको बारेमा भिडियो लिएर आएको छु। आज यो भिडियोमा हामी ब्लडको डेफिनिसन, ब्लड भनेको के हो र त्यसको क्यारेक्टरिस्टिक, त्यसको फिचरहरु, त्यसको प्रपर्टी अनि फंक्सन के कार्य के हो, ब्लडको कार्य के हो त्यो पढ्छु। पहिला हामी के पढ्छौं? डेफिनिसन। What is blood? Question सोध्यो भने के हुन्छ? Blood is a type of what? Fluid connective tissue. Blood is a type of fluid connective tissue that circulates through heart, arteries, veins, and capillaries, carrying nutrients to body cell and removing waste product from body। भनेको ब्लड एउटा टाइपको फ्लुइड कनेक्टिभ टिस्यु हो। फ्लुइड कनेक्टिभ टिस्यु भनेको दैट इज इन फर्म अफ फ्लुइड कनेक्टिभ टिस्यु हो जसले के गर्छ? यो हार्ट भएर हार्टमा, आर्टरिजमा, भेनमा र क्यापिलरीमा के हुन्छ? सर्कुलेट हुन्छ। त्यहाँबाट के हो? दैट इज द पाथवे फर ब्लड सर्कुलेसन। हार्ट, आर्टरिज, भेन एन्ड क्यापिलरीज। अनि त्यहाँ यसको मेन फंक्सन भनेको क्यारिङ न्युट्रिएन्ट। ब्लडले न्युट्रिएन्ट कहाँ लग्छ? बडी सेलमा। अनि त्यहाँबाट के गर्छ? जति पनि वेस्ट मटेरियल, युरिक एसिड, कार्बन डाइअक्साइडहरु के गर्छ? रिमुभ गर्छ। कहाँ? बडीबाट बाहिर रिमुभ गर्छ। यो भनेको दैट इज द डेफिनिसन अफ ब्लड। भनेको ब्लड एउटा एक टाइपको फ्लुइड कनेक्टिभ टिस्यु हो जसले के गर्छ? न्युट्रिएन्ट क्यारी गरेर ब्लड सेललाई पुर्याउँछ अनि त्यहाँ भएको वेस्ट प्रडक्टहरुलाई के गर्छ? बडीबाट बाहिर निस्काउँछ। अनि यसको क्यारेक्टर के हो? यो अपन characteristics or properties of blood को के क्यारेक्टरिस्टिक्स हो अथवा प्रपर्टीज। हामी फर्स्ट नम्बरमा पढ्छौं कि कलर कस्तो हुन्छ? अब दुई टाइपको ब्लड हुन्छ। एउटा डिअक्सिनेटेड ब्लड, यसलाई हामी के इम्प्योर ब्लड पनि भन्न सक्छौं। यो भनेको के भयो? इम्प्योर ब्लड। डिअक्सिनेटेड ब्लड भनेको ब्लड व्हिच डज नट कन्टेन अक्सिजन इज कल्ड डिअक्सिनेटेड ब्लड। त यसको कलर के हुन्छ? डार्क रेड कलरको हुन्छ। अर्को हुन्छ के? अक्सिनेटेड ब्लड भनेको प्योर ब्लड। हामी जुन लङ्सबाट के हुन्छ? सर्कुलेट भएर लेफ्ट भेन्ट्रिकलमा आउँछ त्यसलाई हामी के भन्छौं? प्योर ब्लड भनेको यो कस्तो हुन्छ? त्यो हुन्छ ब्राइट रेड कलरको हुन्छ। त्यसपछि यसको पीएच भनेको अब एसिडिक हो कि बेसिक हो? पीएच रेन्ज कति छ भनेको न यो एसिडिक हुन्छ न बेसिक हुन्छ। यो भनेको यो दुवैको बीचमा पर्ने न्यूट्रल पनि हुँदैन, न्यूट्रल भन्दा अलि माथि तर एसिड हुँदैन। भनेको 7.35 टु 7.45 सम्म हुन्छ भनेको स्लाइटली
अल्कलाइन नेचरको हुन्छ, अल्कलाइन इन नेचर, साइडली अल्कलाइन इन नेचर हुन्छ। अब यसको भोल्युम, टाइपिकल भोल्युम, टाइपिकल भोल्युम इन एडल्ट, भोल्युम इन एडल्ट। अब मेलमा कति लिटर हुन्छ, फिमेलमा कति लिटर हुन्छ त्यसको बारेमा यो भनेको यो पनि क्यारेक्टर मान्नुपर्छ। त मेलमा हुन्छ तपाईको एडल्ट मेलमा कति हुन्छ 5 देखि 6 लिटर्स, अनि एडल्ट फिमेलमा हुन्छ 4 देखि 5 लिटर। कति हुन्छ 4 देखि 5 लिटर्स। त्यस्तै क्यारेक्टरमा नि हामी अर्को पढ्छौँ 4 नम्बरमा, हामी 4 नम्बरमा पढ्छौँ ओस्मेटिक प्रेसर। यसको ओस्मेटिक प्रेसर कति हुन्छ, ओस्मेटिक प्रेसर, ओस्मेटिक प्रेसर कति हुन्छ यसको 25 mm of Hg, 25 mm of Hg भनेको 25 मिलिमिटर अफ मर्करी, Hg भनेको मर्करी। त्यसपछि स्पेसिफिक ग्रेभिटी, SPECIFIC स्पेसिफिक ग्रेभिटी, स्पेसिफिक ग्रेभिटी भनेको 1.052 to 1.060 यति हुन्छ यसको स्पेसिफिक ग्रेभिटी। त्यसपछि यसको टेस्ट, टेस्ट अब कस्तो स्वादको हुन्छ, ब्लड, ब्लड भनेको साल्टी टेस्टको हुन्छ, साल्टी इन टेस्ट। यो भनेको क्यारेक्टर भयो अथवा प्रपर्टी। यसपछि हामी पढ्छौँ फङ्सन, यसको के कार्य हो, अब के ब्लडले के गर्छ, के गराउँछ त्यो कुरा हामी पढ्छौँ। फङ्सन अफ ब्लड, फङ्सन अफ ब्लड, ब्लडको के फङ्सन हो। त फर्स्टमा 1 नम्बरमा हामी लेख्छौँ रिस्पाइरेसन। रिस्पाइरेसनमा के गर्छ, यसले धेरै मद्दत गर्छ। रिस्पाइरेसनमा के मद्दत गर्छ, यसले के गर्छ अक्सिजनलाई टिस्युमा लग्छ र टिस्युमा भएको कार्बन डाइअक्साइडलाई के गर्छ बडीबाट बाहिर गर्छ। त यो ट्रान्सपोर्ट अक्सिजन टु सेल और टिस्यू एन्ड रिमुभल अफ कार्बन डाइअक्साइड CO2, कार्बन डाइअक्साइडले के गर्छ त्यहाँबाट रिमुभ गर्छ। अर्को भनेको न्युट्रिसन, न्युट्रिसन भनेको इट ट्रान्सपोर्ट न्युट्रिएन्ट टु बडी सेल, बडी सेललाई के गर्छ न्युट्रिएन्ट सप्लाई गर्छ। इट सप्लाई न्युट्रिएन्ट्स अथवा इट CPPLIS सप्लाइज पनि लेख्न सक्नुहुन्छ, सप्लाइज टु बडी सेल। अर्को भनेको एक्सक्रिएसन, एक्सक्रिएसन इट रिमुव्स वेस्ट प्रोडक्ट from body to from cell to lungs, lungs भनेको रूट फर एक्सक्रिएसन, लङ्स किडनी योहरू भएर के गराउँछ जति पनि वेस्ट प्रोडक्टहरु त्यसलाई के गर्छ रिमुभ गराउँछ। अर्को यसको फङ्सन भनेको it helps in maintaining normal acid base balance, normal acid base balance, acid base balance लाई के गर्छ यसले नर्मल गराउँछ। अर्को भनेको
इट हेल्प्स इन वाटर बैलेंस सिस्टम। यसले के गर्छ वाटर बैलेंस पनि मेन्टेन गर्छ बडीमा। यसले अर्को काम भनेको इट हेल्प्स इन मेन्टेनिङ बडी टेम्परेचर। बडी टेम्परेचरलाई पनि के गर्छ यसले मेन्टेन गर्छ टेम्परेचर। अर्को भनेको अब ब्लडमा भएको WBC हेल्प्स इन डिफेन्स मेकानिजम। अब ब्लडमा भएको WBC ले के गर्छ जति पनि फोरेन बडीहरू छ ब्याक्टेरिया भाइरसहरू त्यसलाई के गर्छ मार्छ र डिफेन्स मेकानिजममा के गर्छ हेल्प गर्छ। WBC भनेको सोल्डर अथवा आर्मी अफ बडी। बडीको आर्मीलाई हामी के भन्छौँ WBC। अर्को भनेको प्लेटलेट। त प्लेटलेटले के गराउँछ प्लेटलेटले गराउने काम भनेको इट हेल्प्स या प्लेटलेट हेल्प इन प्लेटलेट्स हेल्प्स इन कोगुलेसन अफ ब्लडलाई जम्नमा मात्र जब ब्लिडिङ जब कहीँ विन्ड भयो कट्यो भने त्यहाँ के गराउँछ यसले गराउँछ के यसले कोगुलेसनमा हेल्प गराउँछ। अथवा यहाँ के लेख्न सक्छौँ क्लोटिङ अफ ब्लडमा के गर्छ हेल्प गराउँछ। यस च्याप्टरको मेन क्वेसन भनेको यो ब्लड हामीले जति पढ्यो त्यसबाट मेन सोध्ने क्वेसन भनेको मेन VBI भनेको व्हाट इज द ब्लड एन्ड राइट देयर फङ्सन। यसको फङ्सन लेख्नु भनेर यो VBI क्वेसन छ। यदि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने यो च्यानललाई सब्स्क्राइब लाइक कमेन्ट अनि शेयर पनि गरिदिनु। थ्यांक्स फर वाचिङ।